First of all, I'm using pink gel polish one coat. र one coat चाहिँ मैले एप्लाई गरिसकेको थिएँ and this is second coat guys. केयर गर्नु होला for 30 seconds. And I'm using here MESSIE top coat. हामीले चाहिँ जहिले पनि chrome apply गर्दाखेरि चाहिँ we need to apply one layer of top coat. Don't forget that. अनि मैले चाहिँ यो mirror chrome powder use गरिरहेको छु for the mirror look effect. हजुरहरूले यसमा चाहिँ जुन हजुरलाई कलर मन पर्छ हजुरको mirror chrome त्यो एप्लाई गर्न सक्नुहुन्छ र today we are going to apply French nail art sticker. यो चाहिँ हामीले दुईटा वेजमा युज गर्न सक्छौं एउटा चाहिँ म हजुरलाई यही भिडियोमा देखाइरहेको छु हजुरहरूले आफ्नो डिजाइनमा चाहिँ यसरी टाल्न सक्नुहुन्छ टाल्नुलाई चाहिँ एकदम इजी छ देख्न सक्नुहुन्छ हजुरले मैले कसरी भिडियोमा स्टिक गरिरहेको छु र नेक्स्ट आइडिया चाहिँ म हजुरलाई नेक्स्ट भिडियोमा दिने छु अनि हजुरले मजाले प्रेस गर्नु होला है अनि प्रेस गरिसकेपछि चाहिँ यो साइडको भागहरुको उब्रेको हुन्छ नि त त्यसलाई कट गर्नुपर्ने हुन्छ कट गर्नु होला मैले यहाँ कट गरिसके एन्ड नाउ हामीले चाहिँ फ्रेन्च यू शेपको चाहिँ व्हाइट जेल पोलिश लिएर चाहिँ हजुरले ड्रा गर्नु होला बिस्तारै हजुरले नातिकिन बिस्तारै थिन थोरै थोरै लिएर चाहिँ हजुरले ड्रा गर्नु होला लाइन अनि पछि चाहिँ बाकुलो पाउँदै जानु होला फेरि एकचोटी बाकुलो लियो भने चाहिँ यो राम्रो हुँदैन के अनि यसरी नै हजुरले चाहिँ केयर गर्नु होला फर 30 सेकेन्ड यो ड्रा गरिसकेपछि एन्ड नेक्स्ट भनेको चाहिँ माथिपट्टि पनि हजुरले फ्रेन्च यू टाइपकै डिजाइन बनाउनु पर्ने हुन्छ बट इन रेड जेल पोलिश कलर है र देख्न सक्नुहुन्छ मैले त्यही नै रेड जेल पोलिश एप्लाई गरिरहेको छु यू डिजाइनमा बाइ युजिङ थिन नेल आर्ट ब्रश यति गरिसकेपछि चाहिँ हजुरले फेरि केयर गर्नुपर्ने हुन्छ 30 सेकेन्ड यसलाई पनि सुकाउनलाई अनि सुकिसकेपछि चाहिँ वी आर गोइङ टु अप्लाई फ्लावर स्टोन है फ्लावर स्टोन युज गर्न गइरहेको छु र मैले चाहिँ यहाँ एप्लाई गरिसकेको छु यसरी एन्ड देन हियर वी अप्लाई टप कोट एन्ड वी आर डन टाडा आई होप हजुरहरूले यो डिजाइन बनाउन सिक्नुभयो होला इफ यु गाइज लभ दिस भिडियो डोन्ट फर्गेट टु सब्सक्राइब